हेलो भ्युअर्स, वेलकम माई च्यानल ब्राइट एजुकेसन। बच्चालाई यदि लेख्न स्टार्ट गराउँदै हुनुहुन्छ अथवा अबको पिरियडमा बच्चालाई लेख्न स्टार्ट गराउने सोचमा हुनुहुन्छ भने हजुरहरूले फर्स्ट टाइम बच्चालाई लेख्न सिकाउँदा केही सानो सानो कुराहरूलाई एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। केही यस्ता टिप्सहरूलाई फलो गर्नुपर्ने हुन्छ जसले गर्दा बच्चाले इजिली लेख्न सुरु गर्न सक्छ। यही टपिकमा आज मैले यो भिडियो बनाएको छु र हजुरहरूलाई यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक तथा सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरूले फर्स्ट टाइम बच्चालाई लेखाउँदै हुनुहुन्छ भने यो टाइपको कपीमा लेख्न स्टार्ट नगराउनु होला। यो हुन्छ नि इङ्ग्लिस, म्याथ, नेपाली यो टाइपको कपीहरूमा हजुरहरूले बच्चालाई लेख्न स्टार्ट नगराउनु होला। बच्चाको लागिमा स्पेसली यसरी ठुलो बक्स भएको यो खालके कपी इजिली एभाइलेबल हुन्छ मार्केटमा। हजुरहरूले यो खालको कपीमा बच्चालाई लेख्न लगाउनु भयो भने बच्चाले सजिलैसँग लेख्न सक्छ। यसमा स्लिपिङ लाइन, स्ट्यान्डिङ लाइन, कर्भ, स्लान्टिङ लाइन जुनै सुकै पनि हजुरहरूले यदि ड्र गर्नुहुन्छ भने बच्चाले क्लियरली हजुरले ड्र गरेको चिज देख्छन् र लेख्न स्टार्ट गर्न सक्छन्। यदि हजुरहरूसँग यो खालको कपी छैन भने यसरी ड्रइङ कपीलाई पनि लाइन ड्र गरेर बनाउन सक्नुहुन्छ। यसरी कपीको चुज भइसकेपछि हजुरहरूले बच्चालाई डाइरेक्ट स्लिपिङ लाइन, कर्भ लाइन, स्लान्टिङ लाइन, स्ट्रेट लाइन ड्र गर्न नदिनु होला अथवा जोइन द डट भनेर पनि नदिनु होला। बच्चाको लागिमा फर्स्ट स्टेजमा हजुरहरूले पिक्चरको थ्रुबाट कलरिङ गराएर लेख्न स्टार्ट गर्नु होला र पिक्चर बनाउँदा जहिले पनि बिग साइजको पिक्चर बनाउनु होला र कलरिङ गर्दा पेन्सिल कलरलाई युज नगर्नु होला, किनभने बच्चाले पेन्सिल होल्ड गर्न जानिसकेको हुँदैन। त्यसले गर्दा बच्चाले कलरिङ राम्रोसँग बच्चाको बस्दैन। बच्चाको लागिमा स्पेसली मैन कलर आउँछ। यस्तो मैन कलरले राम्रोसँग बच्चाको कलरिङ हुन्छ र पेन्सिल कलर बच्चाले राम्रोसँग होल्ड गर्न सक्दैन। मैन कलर योभन्दा अलिकति बिग साइजको हल्का मोटो आउँछ, त्यसलाई युज गर्नु होला। मसँग यहाँ अहिले एभाइलेबल थिएन, त्यसैले मैले हो स्याम्पलको लागि देखाएको हो। यसरी हजुरहरूले बिग साइजको पिक्चर बनाउनुहोस् र मैन कलर दिएर बच्चालाई कलरिङ गर्न लगाउनु भयो भने बच्चाले पेन्सिल प्रोपरली होल्ड गर्न सिक्छ। र हजुरहरूले पिक्चर बनाउँदा जहिले पनि यदि फ्रुट्सहरूको पिक्चर बनाउनुहुन्छ भने पिक्चरको लिफ बनाउन नभुल्नु होला। लिफ र फ्रुट्समा डिफ्रेन्ट कलर हुन्छ जसले गर्दा बच्चाहरूलाई कलर रेकगनाइज गर्नको लागिमा पनि हेल्प हुन्छ। यसरी फ्रुट्स बनाउँदा जहिले पनि लिफ बनाउनु। यसरी हजुरहरूले विभिन्न डिफ्रेन्ट पिक्चरहरू ड्र गरेर बच्चालाई कलरिङ गर्न दिनु होला र डिफ्रेन्ट कलरलाई युज गर्नु होला। बच्चालाई कहिले पनि डाइरेक्ट पेन्सिल होल्ड गर्न लगाएर लाइन ड्र गर्ने, सर्कल बनाउने, कर्भ बनाउने तिर नलाग्नु होला, जसले गर्दा बच्चालाई पछिको समयमा लेख्न नै बोरिङ हुन्छ र बच्चा कपी र पेन्सिल देख्यो भने तर्सेर भाग्ने केस आउँछ। त्यसैले हजुरहरूले सानो सानो टिप्सलाई फलो गरेर बच्चालाई लेख्न सिकाउनु होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच।